84 धेरै टाढा छ केपीजी, 84 धेरै टाढा छ शेरबहादुरजी, 84 धेरै टाढा छ प्रचण्ड हत्यारा। तिमीले मान्छेलाई मान्छे देख्दैनौ नि। 20,000 मान्छेको रगत तिम्रा वरिपरि घुमेका कारणले अहिले प्रचण्डजी नेपाली जनताको रगतले नगाएर अहिले जता गए त्यतै रक्सी खाँदै टोयलेटमा ढलेर टोयलेटको पानी खान तयार हुनुहुन्छ। प्रचण्ड लाल लाग्दैन? 17,000 मान्छेको रगतमा रमाउँदा कति मजा आएको थियो। ती प्रहरी भाइ बिना हाम्रै नेपालीका छोराछोरी हाम्रै भाइ भतिजा हुन् नि त। जनपद प्रहरी हाम्रै हुन्, सशस्त्र प्रहरी हाम्रै हुन्, आर्मी हाम्रै हुन्, राष्ट्रिय अनुसन्धान हाम्रै हुन्। ती कुनै पराएका छोरा थिएनन्। तिनलाई हिजो छानी छानी मार्ने प्रचण्डका लडाकुहरू ती पनि हाम्रै भाइ भतिजा थिए के? ती पनि पराए थिएनन्। तर बात कसको बोक्यो भन्ने कुरा हो, विचार कसको बोक्यो भन्ने कुरा हो, कसले पाल्यो भन्ने कुरा हो, कसले बन्दुक दियो भन्ने कुरा हो। भारतको नोएडा भन्ने राज्यमा प्रचण्ड 10 वर्ष ससुरालीमा बसेर टन्न मासु, अहिले रक्सी खाएर टोयलेटको पानी खाए जस्तै टन्न मासु भात खाएर नोएडा राज्यमा रमाएर बसेर बाबुराम र प्रचण्ड यहाँ चाहिँ सुरुङ युद्ध खन्नु पर्छ। बुर्जुवा शिक्षा पढ्नु हुँदैन। त्यही चाहिँ बुर्जुवा शिक्षा पढ्न छोड भनेर 8-9 कक्षा पढ्ने, 10 कक्षा पढ्ने विद्यार्थीलाई बर्जबर्सी ढङ्गबाट जङ्गल लगेर प्रशिक्षण दिने तिमीले विदेशीवाद बोक्या हो कि होइन? अरे सुरुङ युद्ध खन्यो, साँच्चै युवाहरू बन्दुक बोके, तर मर्ने बेला को मर्यो थाहा छ? प्रचण्डको छोरा के द्वन्द्वमा मरेको थियो? म तपाईलाई सोध्न चाहन्छु। प्रचण्डको छोरी रेणु द्वन्द्वमा घाइते भएकी थिइन् कि प्रचण्डको श्रीमती सीता बौलाएकी थिइन्? द्वन्द्वकालमा होइन नि। हो, द्वन्द्वकालको जहिलेको पनि राजनीति हेर्ने हो भने नेताका छोराछोरी र नेताहरू सेफ, मर्ने को? ओ हुम्ला जुम्ला तराई पहाड हिमालका हामी जस्तै मध्यम परिवार गरिब परिवारका छोराछोरी, ती प्रहरी सुरक्षा भए पनि तिनै हुन्, लडाकु भए पनि तिनै। मर्ने को? जनता। मार्ने को? विदेशी लुटेर हत्यारा नेता। यस कारणले प्रचण्डजीलाई म भन्न चाहन्छु, प्रचण्ड दिल्लीमा बसेर नेपालका जनता मार्न जति सजिलो थियो, नेपालमा राजाले बिउताइदिएको संसद 5 बुँदे सहमति गरेर बिउताएको संसदमा 82 सिट खाएर काला गाडी चढेपछि प्रचण्डको माओवाद त होइन, हत्यावाद खोलै खोला बगेर गयो कि गएन? हत्यावाद त बग्यो, भारतमै पुग्यो। अहिले प्रचण्ड घर न घाटको भएर प्रचण्ड अब बौलाएका मात्रै हुन्। र अघि नै वक्ताले भन्नुभएको थियो प्रचण्डजीले को राजा, यी राजै होइन। मैले पनि जोड्न चाहे। अरे बाबा, केपीजीले बौलाएर मान्छेले दुईचोटि चाहिँ विचारको चाहिँ हुन्छ नि कुविचार विस्फोमन गर्छ, एकचोटि बौलाउनु पर्छ, अर्को टन्न रक्सी खाए बेला मान्छे मात चढ्छ के? रक्सीको मातमा मान्छेले जे पनि बोल्छ, मुखै छोड्छ, र बौलाएपछि पनि मान्छेले मुख छोड्न बेर लाउँदैन। अहिले राजनीतिक पागलको रूपमा कुरा गर्ने हो भने नेपालमा प्रचण्ड र शेरबहादुर बौला छैन है। म भन्छु शेरबहादुर ठेगानमै छन्, उनी पनि भ्रष्टाचारी हुन्, उनी पनि यिनीहरू जस्तै हुन्। तर जति केपी र प्रचण्ड बौलाका छन् नि त्यति शेरबहादुर बौला छैन के? उनी थिरमै छन्। उनी अहिले पनि बीपीको सिद्धान्त बोक्ने कि भनेर धर्ममा छ। अस्ति भर्खरै मात्र अलिकति शेरबहादुरजीको जोडिहाल्नु अनि प्रचण्डलाई फेरि जोड्छु। अस्ति भर्खरै मात्र शेरबहादुरजीले मलाई मिडियामा आएको मैले अध्ययन गरेर सबैले गर्नुभयो होला, संवैधानिक राज संस्थालाई मान्ने कि भनेर शेरबहादुरजीको एउटा त्यो लिगेसी चाहिँ बाहिर आएको जस्तो लाग्छ। र यदि हो भने त्यो मिडियाको कुरा साँचो हो भने हामी तमाम देशभरिका नेपाली जनताको तर्फबाट वर्तमान नेपाली कांग्रेसका सभापति शेरबहादुर देउपालाई धन्यवाद दिन चाहन्छु। सही समयमा सही निर्णय गर्नेलाई स्वागत गर्नुपर्छ र उनले गरेका गल्तीलाई कानुनले हेरेर सजाय पनि दिनुपर्छ। जसले गल्ती स्वीकार गर्छ त्यसलाई माफी दिनु महानता हो के? यस कारणले हामी राष्ट्रवादी महान पनि छौं, हामीले माफी दिन पनि सक्छौं। तर केपीजी बौलाएर त प्रधानमन्त्रीको कुर्सी नै बिर्सिनु भयो। उहाँ बालुवाटारमा बस्ने व्यक्ति हो या दोहोरीमा गीत गाएर डान्स नाच्ने मान्छे हो थाहा छैन। रक्सी खाएर डान्स बारमा नाच्ने मान्छे जस्तो ताल छ हाम्रो केपीजी। जता गए त्यही नाच्नुहुन्छ। उहाँले बेला बेला त्यो 45 लाखको चस्माले नेपाली जनतालाई
विशेष गरी देशभक्त नेपाली राजावादीहरूलाई बादर देख्नुहुन्छ के? हाम्रो प्रचण्डजी राजै छैन भन्नुहुन्छ, बौला हैन त? अरे बाबा शिरपाज ज्ञानेन्द्र सरकार तिम्रो आँखा फुटे, नेपालमै भइबक्सिन्छ त? अरे बाबा तिमीलाई कति रक्सी लागेको प्रचण्ड हत्यारा? लाज लाग्दैन यस्तो शब्द बोल्न? राजा नेपालमै छन्, भाग्या छैन भने? राजा नेपालमा तिमीलाई सत्तामा बिउताएर हत्यारालाई सत्तामा ल्याइदिएर आराम गरेर नागार्जुन निर्मल निवास बसिबक्छ। राजा कहिले हुम्ला कहिले जुम्ला कहिले तराईमा घुमिबक्छ जनतासँग। प्रचण्डले राजा को भन्छ बा? भनेपछि त प्रचण्ड कि बौलाको कि जहिले 24 घण्टा रक्सी जड्या हो भन्ने त उपमा दिँदा केही फरक पर्छ त? पर्दैन नि। हो केपी पनि बौला हो, मान्छेलाई बाँदर देख्छ भनेपछि यी बाँदर अझ भन्ने हो भने त यो देशका प्रधानमन्त्री कस्ता छन्? हामी कति भाग्यमानी हेर्नुहोस् त, नेपाली जनता कति भाग्यमानी छौँ। केपीजी उखान टुक्का गरेरै तलब भत्ता पचाउनुहुन्छ। प्रधानमन्त्री लाजो मर्दो कुरा। शेरबहादुरजी र्याल कार्दैमा ठिक्क, तिनलाई भ्रष्टाचार पुगेन कि र्याल कार्य आउँथ्यो थाहा छैन, अलिअलि पुग्या छैन जस्तो छ, फेरि खानु होला। अनि प्रचण्डले मान्छेको हत्या गर्दै बौलाउँदै ठिक्क, रक्सी खाँदै टोयलेटको पानी खाँदै ठिक्क। प्रधानमन्त्री त यस्ता छन् यो देशका। गणतन्त्र कस्तो होला भने? अरे बाबा गणतन्त्र यिनीहरूले ल्याएको हो भने तपाईँलाई थाहा छ? म आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीलाई आग्रह गर्न चाहन्छु, 62-63 को आन्दोलनको एजेन्डा गणतन्त्र होइन के? 62-63 को आन्दोलनको एजेन्डा संसद पुनर्स्थापना थियो र दिल्लीको 12 बुँदे सम्झौता पनि यो राजा हटाउने, गणतन्त्र ल्याउने, संहिता ल्याउने, धर्मनिरपेक्षता गर्ने थिएन के? हो यो राति जनता सुतेका बेला कहाँबाट आयो त? 12 बजे लादिया कुरा होइन यो? 12 बजे संहिता, गणतन्त्र, धर्मनिरपेक्षता लादिएको होइन के? जनताले भोट दिएको होइन नि? यस कारणले गणतन्त्र अवैधानिक छ। संहिता भनेको यो यिनीहरूले चाहिँ कोसिस के भन्छन् अभ्यासै नगरेर लादिएको विषय हो। यिनका झोले झिम्टेलाई अगाउनका लागि, पालन पोषण गर्नका लागि आसे पासे ज्वाइँ जेठान भाइ भतिजा भान्जा छोरा नाति गर्लफ्रेन्डहरूलाई तलब भत्ता खुवाउनका लागि 3वटा देश बनाए। हेर्नुहोस् त, 3वटा सरकार, 8वटा देश होइन, 7 प्रदेश, एउटा केन्द्र। नेपाल त 8 देश अहिले त 8 देश। 8 देशको राजा कस्तो उखान टुक्के अहिलेको? 8 देशको राजा कस्तो बौला जाँड खाए टोयलेटको पानी खाने? 8 देशको राजा कस्तो सुतेर र्याल काट्ने? यस्ता अस्थायी राजाले देश चलाउन सक्छ?